आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर एक शिक्षा ऐन दुई हजार अठाइस कहिलेदेखि लागु भएको हो यसको अप्सन रहेको छ अप्सन नम्बर क विक्रम सम्बद्ध दुई हजार अठाइस सात महिना पन्ध्र गते ख विक्रम सम्बद्ध दुई हजार अठाइस आठ महिना पन्ध्र गते ग विक्रम सम्बद्ध दुई हजार सात महिना पच्चिस गते घ विक्रम सम्बत दुई हजार अठाइस पाँच महिना चौबिस गते यसको सही उत्तर रहेको छ अप्सन नम्बर क विक्रम सम्बद्ध दुई हजार अठाइस सात महिना पन्ध्र गते त्यस्तै गरी दोस्रो प्रश्न यस प्रकार रहे रहेको छ शिक्षा ऐन दुई हजार अठाइस सर्वप्रथम कुन कुन जिल्लामा लागु भएको थियो क चितवन र कास्की ख काठमाडौँ र झापा सुनसरी र नवलपरासी घ स्याङ्जा र कास्की यसको सही उत्तर हो अप्सन नम्बर क चितवन र कास्की शिक्षा ऐन दुई हजार अठाइस सर्वप्रथम चितवन र कास्की जिल्लामा लागु भएको थियो प्रश्न नम्बर तिन शिक्षा ऐन दुई हजार अठाइस चरणगत रूपमा कसरी लागु गरियो यसको अप्सनहरू दिएको छ चारवटा अप्सनहरू यसको चारवटा अप्सनहरूमध्ये अप्सन नम्बर क सही रहेको छ शिक्षा ऐन दुई हजार अठाइस चरणगत रूपमा दुई प्लस तेह्र प्लस सोह्र प्लस बिस प्लस चौबिस जिल्ला गरेर लागु गरिएको थियो प्रश्न नम्बर चार सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति पाउने विद्यालय द्याइमध्ये कुन हो क संस्थागत विद्यालय ख गुठी विद्यालय ग सामुदायिक विद्यालय घ सरकारी विद्यालय यसको सही अप्सन हो सन् नम्बर ग सामुदायिक विद्यालय प्रश्न नम्बर पाँच विपन्न अपाङ्ग महिला दलित जनजाति विद्यार्थीहरूलाई नि शुल्क छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनुपर्ने प्रावधान शिक्षा ऐन दुई हजार अठाइसमा रहेको छ क दस प्रतिशतमा नघट्ने गरी ख पन्ध्र प्रतिशतमा नघट्ने गरी ग बिस प्रतिशतमा नघट्ने गरी ग पच्चिस प्रतिशतमा नघट्ने गरी यसको सही उत्तर हो अप्सन नम्बर क दस प्रतिशतमा नघट्ने गरी त्यस्तै गरी प्रश्न नम्बर छ यस प्रकार रहेको छ शिक्षा ऐन दुई हजार अठ्ठाइस आठौँ संशोधनसहित अनुसार शिक्षक सेवा आयोगमा अध्यक्षसहित से कतिजना सदस्य रहने व्यवस्था छ क दुईजना ख तिनजना घ चारजना घ पाँचजना यसको सही उत्तर हो अप्सन नम्बर ख तिनजना प्रश्न नम्बर सात शिक्षा ऐन दुई हजार अठाइस आठौँ संशोधनसहित अनुसार संस्थागत विद्यालयहरूको रेखदेख र व्यवस्थापन गर्न प्रत्येक विद्यालयमा अध्यक्षसहित कति सदस्यीय विद्यालय व्यवस्थापन समिति रहने व्यवस्था छ क दसजना ख नौजना ग आठजना घ सातजना यसको सही उत्तर हो अप्सन नम्बर घ सातजना प्रश्न नम्बर आठ शिक्षा ऐन दुई हजार अठाइस संशोधनसहितमा गाउँ वा नगर शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ यसको उत्तर हो गाउँपालिका वा नगरपालिकाको अध्यक्ष वा सो काम गर्न तोकिएको व्यक्ति प्रश्न नम्बर नौ सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ क जिल्ला शिक्षा कार्यालय ख जिल्ला शिक्षा समिति ग शिक्षा विभाग ख शिक्षा मन्त्रालय यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ शिक्षा मन्त्रालय त्यस्तै गरी प्रश्न नम्बर दस यस प्रकार रहेको छ तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ क भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा ख आर्थिक रूपले विपन्न हिमाली क्षेत्रमा ग सामाजिक रूपले पिछडिएको हिमाली क्षेत्रमा घ शैक्षिक रूपले पिछडिएको हिमाली क्षेत्रमा यसको सही अप्सन हो अप्सन नम्बर क भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा त्यस्तै गरी एघारौँ प्रश्न यस प्रकार रहेको छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले क कसलाई जनाउँदछ यसको सही उत्तर हो अप्सन नम्बर घ बाबु आमा बाजे वा बजे र संरक्षकत्व प्रदान गर्ने व्यक्ति प्रश्न नम्बर बाह्र शिक्षा ऐन दुई हजार अठाइस संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष से वा सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ क लोकसेवा आयोगको अध्यक्ष ख शिक्षा मन्त्रीले तोकेको व्यक्ति ग शिक्षा सचिव घ त्रिवेवीका उपकुलपति यसको सही उत्तर हो अप्सन नम्बर क लोकसेवा आयोगको अध्यक्ष प्रश्न नम्बर तेह्र जिल्ला शिक्षा समितिको सचिव को हुने व्यवस्था छ क विद्यालय निरीक्षक ख जिल्ला शिक्षा अधिकारी ग जिल्ला समन्वय समितिको सचिव घ जिल्ला समन्वय समितिको सभापति यसको सही अप्सन हो अप्सन नम्बर ख जिल्ला शिक्षा अधिकारी जिल्ला शिक्षा समितिको सचिव जिल्ला शिक्षा अधिकारी हुने व्यवस्था छ प्रश्न नम्बर चौध तलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकारभित्र पर्दैन क शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्नु ख शिक्षक बढुवाको सिफारिस गर्नु ग सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्नु घ विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिनु यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख शिक्षक बढुवाको सिफारिस गर्नु यो चाहिँ जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकारभित्र पर्दैन त्यस्तै गरी पन्ध्रौँ प्रश्न नेपालमा पूर्व प्राथमिक शिक्षाको व्यवस्था शिक्षा ऐन दुई हजार अठाइस संशोधनसहितको कुन संशोधनबाट भएको हो क पाँचौँ ख छैठौँ ग सातौँ घ आठौँ यसको सही उत्तर हो अप्सन नम्बर ख छैठौँ संशोधन पूर्व प्राथमिक शिक्षाको व्यवस्था शिक्षा ऐन दुई हजार अठाइसको संशोधनबाट भएको हो प्रश्न नम्बर सोह्र शिक्षा ऐन दुई हजार अठाइस बमोजिम जिल्ला शिक्षा समितिमा कम्तीमा कतिजना महिला शिक्षकको प्रतिनिधित्व हुने व्यवस्था छ शा। क एक ख दुई ग तिन घ चार यसको सही उत्तर हो अप्सन नम्बर क एक जिल्ला शिक्षा समितिमा कम्तीमा एकजना महिला शिक्षकको प्रतिनिधित्व हुने व्यवस्था रहेको छ शिक्षा ऐन दुई हजार अठ्ठाइसमा प्रश्न नम्बर सत्र शिक्षा ऐन दुई हजार अठाइस अनुसार जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्न सक्छ क क्षेत्रीय शिक्षा निर्देशक ख शिक्षा सचिव ग शिक्षा मन्त्री घ नेपाल सरकार यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ नेपाल सरकार शिक्षा ऐन दुई अनुसार जिल्ला शिक्षा समितिलाई नेपाल सरकारले विघटन गर्न सक्छ प्रश्न नम्बर अठार शिक्षा ऐन दुई हजार अठाइस संशोधनसहित अनुसार विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार कुन निकायलाई छ क जिल्ला शिक्षा कार्यालय ख क्षेत्रीय शिक्षा निर्देशनालय ग शिक्षा विभाग घ जिल्ला शिक्षा समिति यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ जिल्ला शिक्षा समिति जिल्ला शिक्षा समितिलाई विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार रहेको छ प्रश्न नम्बर उन्नाइस अध्यापन अनुमति पत्र नलिई शिक्षक पदको उम्मेद्वार हुन नपाउने व्यवस्था शिक्षा ऐन दुई हजार अठाइस संशोधनसहितको कुन संशोधनले गरेको छ क पाँचौँ संशोधन ख छैठौँ संशोधन घ सातौँ संशोधन घ आठौँ संशोधन यसको सही उत्तर हो अप्सन नम्बर ग सातौँ संशोधन त्यस्तै गरी बिसौँ प्रश्न गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था शिक्षा ऐन दुई हजार अठ्ठाइस संशोधनसहितले गरेको छ सा। क सातजना ख नौजना ग एघारजना घ तेह्रजना यसको सही उत्तर हो अप्सन नम्बर ग एघारजना गाउँ वा नगर शिक्षा समितिमा एघारजना सदस्य रहने व्यवस्था शिक्षा ऐन दुई हजार अठ्ठाइसले गरेको छ प्रश्न नम्बर एक्काइस शिक्षक सेवा आयोगको अध्यक्ष से नियुक्ति गर्ने सिफारिस समितिमा ककसको प्रतिनिधित्व रहने व्यवस्था छ यसको सही उत्तर हो अप्सन नम्बर क लोकसेवा आयोगको अध्यक्ष त्रिवेवीका उपकुलपति र शिक्षा सचिव प्रश्न नम्बर बाइस शिक्षा ऐन दुई हजार अठाइस अनुसार अनुमति भन्नाले के बुझिन्छ क अस्थायी स्वीकृति ख स्थायी स्वीकृति ग क र ख दुवै घ कुनै पनि होइन यसको सही उत्तर हो अप्सन नम्बर क अस्थायी स्वीकृति प्रश्न नम्बर तेइस तलका मध्ये कुन निकायले विद्यालय खोल्न अनुमति लिन नपर्ने व्यवस्था छ क जिल्ला शिक्षा अधिकारी ख गाउँपालिका वा नगरपालिका क नेपाल सरकार ख कूटनीतिक नियोग यसको सही अप्सन हो अप्सन नम्बर ग नेपाल सरकार त्यस्तै गरी चौबिसौँ प्रश्न शिक्षा ऐन दुई हजार अठाइस अनुसार कुनै सामाजिक परोपकारी वा कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा कसको स्वीकृतिले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न सकिन्छ क गाउँ शिक्षा समिति ख गाउँपालिका वा नगरपालिका ग तोकिएको अधिकारी क जिल्ला शिक्षा समिति यसको सही उत्तर हो अप्सन नम्बर ग तोकिएको अधिकारी र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि केन्द्रीय स्तरमा कस्तो संस्था खडा गरिने व्यवस्था शिक्षा ऐनमा छ क शिक्षा विकास कोष ख विद्यालय सुधार विकास कोष ग सामुदायिक विद्यालय विकास कोष ख शिक्षा स्वावलम्बन शिक्षा विकास कोष यसको सही उत्तर हो अप्सन नम्बर क शिक्षा विकास कोष